नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। देशभर किटजन्य तथा पानीजन्य रोगको संक्रमण बढ्दै, डेङ्गीबाट एकको मृत्यु, 30 जनामा हैजा पुष्टि। बागलुङमा पहिरोमा पुरिएर 7 जनाको ज्यान गयो, 4 जना घाइते। गुल्मीमा पहिरोले घर पुरिँदा 4 जनाको ज्यान गयो, 2 जना घाइते। चितवनको सिमलतालमा भएको बस दुर्घटनाको अध्ययन गर्न गठित कार्यदलले सरकारलाई बुझायो प्रतिवेदन। प्रतिवेदनमा दुर्घटनास्थलमा कमजोर भूगोल तथा अत्याधिक क्रस स्लोप भएको देखियो। जाजरकोटमा बोलेरो जीप दुर्घटना, 14 जना घाइते। सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 26 जनासँग बयान लिने संसदीय समितिको तयारी। समितिको कार्य प्रगति सुनाउँदै समिति सभापति सूर्य थापाद्वारा 26 जनासँग सोधपुछ गर्ने निर्णय। आफूलाई धन आर्जन गर्न कुनै लालच नभएको एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आफूले जिन्दगीमा कहिल्यै पनि भ्रष्टाचार नगरेको दावी। सडक डिभिजन दमकद्वारा गत आर्थिक वर्षमा 33 किलोमिटर सडक कालोपत्रे, 14 किलोमिटर सडक आवधिक मर्मत र 5 किलोमिटर राजमार्ग पुननिर्माण तथा स्तरोन्नति। झापामा दर्ता रहेका आधाभन्दा बढी हात हतियार नवीकरण नभएको जिल्ला प्रशासन कार्यालय झापाको वार्षिक विवरणमा उल्लेख। साना ठुला गरी कुल 857 जनाले हतियार राखेको विवरण। उच्च अदालत विराटनगर धनकुटा इजलासद्वारा गत आर्थिक वर्ष 2080-81 379 मुद्दा फर्स्युट। 2080 साउनदेखि 2081 असारसम्ममा 452 थान मुद्दामध्ये 379 थान फर्स्युट। तेह्रथुमबाट आर्थिक वर्ष 2080-81 53 करोड रुपियाँको गोलिया काठ निर्यात, करिब 79 लाख राजस्व सङ्कलन। अहिलेको सरकारले जनतामा देखिएको निराशालाई अन्त्य गर्ने उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। वर्तमान सरकारले देश र जनताका लागि नतिजामुखी काम गर्ने उल्लेख। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई संसदको आगामी बैठकमा प्रस्तुत गर्ने गरी अघि छलफल गर्ने कानुन मन्त्री अजय कुमार चौरसियाको आग्रह। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफललाई निष्कर्षमा पुर्याउनु पर्नेमा जोड। संविधान सभा सदस्य एवं वरिष्ठ उद्योगी श्रवण कुमार अग्रवालको 77 वर्षको उमेरमा निधन। मारवाडी सेवा समितिका पूर्वाध्यक्ष अग्रवालको गैराती ललितपुरको सानेपामा रहेको आफ्नै निवासमा निधन। राष्ट्रिय मानवाधिकार संस्थाहरूमा लैङ्गिक समावेशीकरण सम्बन्धमा अन्तर्राष्ट्रिय सम्मेलन भदौ 18 गतेदेखि काठमाडौँमा आयोजना हुने। राष्ट्रिय मानवाधिकार संस्थाहरूको एसिया प्रशान्त मञ्चसँगको समन्वयमा भदौ 18 देखि 20 गतेसम्म काठमाडौँमा हुँदै। सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको माग। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सो कुराको माग। तेस्रो मुलुकका नागरिकका लागि लामो समयसम्म अवरुद्ध रहेको काँकडभिटा नाका सहज भयो। नाका सहज भएसँगै तेस्रो मुलुकका पर्यटकले काँकडभिटा नाका प्रयोग गर्न थाले। बङ्गलादेशमा तनाव भएपछि पूर्वी नेपालको सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाइयो। तेस्रो देशका नागरिक घुसपैठको सम्भावना, भारतीयको भेषमा बङ्गलादेशीहरू छिर्न सक्ने भन्दै सुरक्षा संयन्त्र चनाखो। सेयर बजार 145 अङ्कले घट्यो, कारोबार रकममा भने ऐतिहासिक रेकर्ड। जीवन बिमा व्यवसाय 10% बढ्यो, अग्रस्थानमा नेपाल लाइफ इन्स्योरेन्स। सुनको भाव आज एकै दिन तोलामा 2300 रुपियाँले घट्यो। सुन आज तोलाको 1,47,700 रुपियाँमा कारोबार। बङ्गलादेशका राष्ट्रपतिले गरे संसद विघटन, सेना प्रमुख र राष्ट्रपतिद्वारा अन्तरिम सरकार गठन हुने घोषणा। बङ्गलादेशको राजधानी ढाकामा 100 पसलमा लुटपाट, 50 वटा पुलिस चौकीमा आगजानी रेकर्ड। बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको व्यवस्थाको विरोधमा प्रदर्शन उग्र बन्दै, प्रदर्शनबीच पूर्व प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएको दिनमा सोमबार एकै दिन 135 जनाको मृत्यु। बेलायतमा गएको हप्तादेखि सुरु भएको हिंसक प्रदर्शनमा अहिलेसम्म 400 जनाभन्दा धेरै व्यक्ति पक्राउ, कैयौँ प्रहरी अधिकारी पनि घाइते। भारतले तीव्र गतिमा हासिल गरेको आर्थिक वृद्धिदरलाई कायमै राखेको प्रतिवेदन। सार्वजनिक शिक्षा र कृषिका क्षेत्रमा अझै चुनौती। काबा महिला भलिबल लिगको फाइनलमा पुग्न नेपालले अहिले इरानसँग प्रतिस्पर्धा गर्ने। पेरिस ओलम्पिक अन्तर्गत पुरुष फुटबलको स्वर्ण पदकका लागि स्पेन र फ्रान्स खेल्ने। स्पेन र फ्रान्स बीचको फाइनल खेल आउँदो शुक्रबार हुने। पेरिस ओलम्पिकमा अमेरिकालाई पछि पार्दै चीन पुनः शीर्ष स्थानमा। चीनले 21 वटा जित्दा अमेरिका 20 वटा सहित दोस्रो र अस्ट्रेलिया तेस्रो। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।